नमस्कार, म कालीकप छेत्रीमाल। र यो डिबी अहिले डिबी खुल्न लागिरहेछ, र त्यसकारण अब धेरैजनाले मलाई मेसेन्जरमा सोध्नु पनि भएको छ, कसैले कल गरेर पनि सोध्नु भएको छ, यो डिबी के हो, कसरी भर्ने, के चाहिन्छ भर्दाखेरि भनेर सोध्नु भएको छ। र यो आज चाहिँ मैले भिडियो यो डिबीको लागि यो के कस्तो हो, कसरी भर्ने भन्नको लागि चाहिँ मैले यो अनलाइनमा आइरहेको छु। सर्वप्रथम अब डिबी भन्नाले, यो डिबी भनेको चाहिँ डाइभर्सिटी भिसाको सर्टकट फर्म हो। अमेरिकाले हरेक वर्ष विश्वबाट निश्चित संख्यामा चिट्ठाको माध्यमबाट व्यक्तिहरूलाई भिसा दिने गरिरहेको छ, डाइभर्सिटी भिसा दिने गरिरहेको छ। र नेपालबाट पनि यो किसिमले जानेहरूको संख्या धेरै बढी छ। र डाइभर्सिटी भिसाको सम्बन्धमा 2005 सन् 2005 पेपर बेसिसबाट अर्थात् होलाकबाट चिठीको रूपमा हामीले निवेदन आवेदन पठाएर अनलाइन फर्म फर्म भर्ने गर्थ्यौँ, आवेदन गर्ने गर्थ्यौँ, डिबीको लोटरी गर्ने गर्थ्यौँ भने 2005 यता इलेक्ट्रोनिक माध्यमबाट आवेदन दिने हुँदाखेरि त्यस पछाडि हामीले यसलाई डिबीलाई इलेक्ट्रोनिक डाइभर्सिटी भिसा अथवा इडिबी भन्दै आएका छौँ। र यो सधैँ वर्ष जस्तै अगाडिका वर्षहरू जस्तै यो वर्ष पनि 2024 लागि इडिबी भर्ने समय अब यही 2022 अक्टोबर 6 नोभेम्बर 9 तारिकसम्म यसको टाइम रहेको छ, डिबी भर्ने टाइम। र यसलाई के चाहिन्छ त, डिबी भर्नको लागि चाहिने कुरा के हो, अब हेरौँ। डिबी भर्नको लागि सर्वप्रथम आफ्नो नाम, जन्ममिति, जन्मस्थान, यो नागरिकता अनुसारै हुबहु हुनु पर्यो, मिस्टेक हुनु भएन। त्यस पछाडि बसाइसराई गरिएको छ भने स्थायी ठेगाना अलग हुन्छ, जन्मस्थान र स्थायी ठेगाना फरक फरक हुन्छ बसाइसराई भएको खण्डमा। र यस्तो खण्डमा चाहिँ स्थायी ठेगाना पनि राख्नुपर्ने हुन्छ र अस्थायी ठेगाना पनि चाहिन्छ। यसै गरी पत्राचार गर्ने ठेगाना, पत्राचार गर्ने ठेगानालाई कतिपय झुक्किनुहुन्छ, इमेल आइडी हो कि भनेर। इमेल आइडी अर्कै हो, पत्राचार गर्ने ठेगाना चाहिँ मेल आइडी, मेल एड्रेस, मेलिङ एड्रेस र इमेल आइडी दुइटै चाहिन्छ, र आफ्नो फोन नम्बर पनि चाहिन्छ। अनि कति उमेरको मान्छेदेखि भर्न पाउने भन्नाले, अब मुख्य आवेदक चाहिँ 21 वर्ष नागरिक हुनु पर्यो, र उसको श्रीमती र बच्चा छन् भने उनीहरूको पनि त्यही फर्ममा भर्न पाइयो। र 21 वर्षभन्दा माथि गइसकेको बच्चाहरूलाई चाहिँ छुट्टै भर्नुपर्ने हुन्छ, उसले बुवा आमासँग भर्न पाउँदैन। अनि त्यो वर्षभन्दा मुनिको बच्चाहरूलाई बच्चाको रूपमा र श्रीमतीलाई स्पाउसको रूपमा, अथवा श्रीमतीको नामबाट भर्ने हो भने श्रीमानलाई स्पाउसको रूपमा र बच्चालाई बच्चाको रूपमा भर्न पाइन्छ। र एकभन्दा बढी फर्म भर्नु हुँदैन, एउटै व्यक्तिले आवेदक भएर एकभन्दा बढी फर्म भर्यो भने त्यो सबै फर्महरू रिजेक्ट हुन्छ। तर श्रीमान र श्रीमती भएको खण्डमा चाहिँ श्रीमानको नामबाट भरेर श्रीमतीलाई स्पाउस राख्ने, अथवा श्रीमतीको नामबाट भरेर श्रीमानलाई स्पाउस राख्ने, यो दुइटै फर्म भर्न सकिन्छ, डबल फर्म भर्न सकिन्छ। यसो गर्दाखेरि डिबी पर्ने चान्स पनि डबल हुन्छ। डिबीको लागि शैक्षिक योग्यता चाहिँ प्लस टू अनिवार्य भनिएको छ, र प्लस टू अथवा प्लस टूसँग इक्विभिलेन्ट जुनसुकै योग्यता भए पनि हुन्छ। अनि दुई वर्ष प्लस टू छैन भने दुई वर्षको काम गरेको वर्क एक्सपिरियन्स पनि भनेको छ, त्यो चाहिँ अब सबै खालको कामको वर्क एक्सपिरियन्सको लागि चाहिँ अहिले ग्यारेन्टी भन्न सकिँदैन। त्यसकारण अब प्लस टू नगरेको व्यक्ति चाहिँ अब भरे पनि जाने सम्भावना एकदमै कमै हुन्छ। उमेरको लागि 21 वर्ष नागरिकको र म्याक्सिमम उमेरको हद यसमा छैन। अनि यसको लागि मेन कुरा फोटो चाहिँ राम्रो किसिमको गुणस्तरीय चाहिन्छ, गुणस्तरीय सँगसँगै फोटोको साइज 51 mm x 51 mm अथवा साइजमा 2x2 इन्च, इन्चमा चाहिँ 2x2 इन्च राख्नुपर्ने हुन्छ। रेजुलेसनको खण्डमा 600x600 पिक्सेल राख्नुपर्छ,
300 dpi को फोटो चाहियो फाइल साइज फोटो को फाइल साइज 240 किलोबाइट भन्दा माथि हुनु भएन 240 किलोबाइट भन्दा तलैको फोटो हुनु पर्यो फोटो को फाइल फर्मेट जेपीईजी मा हुनु अनिवार्य छ फोटो को ब्याकग्राउन्ड व्हाइट चाहिन्छ र फोटो मा टाउको को भाग 50% देखिने र काँध कुम देखि माथि हुनु आवश्यक छ फोटोमा टाउको 20 भागमा तर माथि तल दायाँ बायाँ टिल्टिङ भएको हुँदैन ढल्केको हुँदैन सिधा दुईटा कान देखिने हुनुपर्छ र फोटोमा कालो चस्मा अनि ह्याट टोपी लगाउन पाइदैन र गरगहनाहरू एकदम अस्वाभाविक खालको गरगहनाहरू र मेकअप पनि लाउनु हुँदैन फोटोमा प्राकृतिक रङको प्रकाश अनिवार्य छ र फोटो एडिट गरिएको पनि हुनु हुँदैन अब फोटो एक ठाउँबाट अर्को ठाउँ सार्दाखेरि फोटोको रेजुलेसन कम हुन्छ साइज कम हुन्छ र क्वालिटी पनि घट्ने हुनाले फोटो एउटा डिभाइसबाट अर्को डिभाइसमा सार्नुपर्ने अवस्थामा कि त ब्लुटुथबाट सार्नुपर्छ न त मेलबाट सार्नुपर्छ होइन मेसेन्जरमा अथवा भाइबरमा इमोमा सार्यो भने फोटोको क्वालिटी सँगसँगै उसको साइज पनि मिल्दैन र डिबीको फर्म रिजेक्ट हुन्छ अथवा फर्म फिलअप गर्नै मिल्दैन यसै गरी यसपालिको अब डिबी भर्ने मिति चाहिँ लगभग नेपाली मितिमा दसैँ तिहारको बिचतिर हुन्छ अघि मैले मिति भनिसकेँ र यसको रिजल्ट चाहिँ 2024 लागि डिबी भर्ने समय 2022 अक्टोबर 7 नोभेम्बर 9 रहेको छ भने यसको रिजल्ट आउने मिति चाहिँ 2023 मे महिनाको पहिलो हप्तामा हुन्छ र यो बिचमा धेरैलाई जानकारी दिनको लागि पनि मैले यो भिडियो बनाएँ र केही कुरो जानकारी अझै भएन भने पनि मलाई मेसेन्जरमा अथवा फोन गरेर जानकारी लिन सक्नुहुनेछ आगामी अर्को भिडियोमा भेटौँला हस् त धन्यवाद नमस्कार